हामीले देखिरहेका छौं सामुदायिक प्रहरी सेवा केन्द्र यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अन्तर्गत पर्ने यो घटेकुलो क्षेत्र जुन चाहिँ धोबीखोला किनारामा रहेको छ र यसको पनि कतिपय संरचना ओभरल्याप तपाईँले देख्न सक्नुहुन्छ र जुन फुटपाथमा मान्छे बस्ने जुन बेन्चहरू रहेको छ र वास्तवमा यो आम मानिसलाई आवत जावत गर्न अप्ठ्यारो भइसकेपछि वडा सदस्य सहितको टिम यहाँ आएको छ र वास्तवमा यसलाई खाली गराउँदैछ आम मानिसलाई हिँड्न वार पार गराउनको लागि यो खाली गराउँदैछ र यो पेटीमा यसरी राखेर व्यापार व्यवसाय गर्न पाइन्छ व्यापार व्यवसाय होइन यो राख्न पाइन्न सर होइन यो त पेटीमा पाइँदैन नि तपाईँको जति घरले चर्चेर ओपन स्पेस कति छोड्न पर्ने भन्ने नियमले छोडाइसकेपछि त्यसलाई कब्जा गर्न त पाइएन नि यो व्यावसायिक प्रयोजनको लागि थियो व्यवसाय उहाँहरूको यहाँ के राखेर खाली हो यो पुरै खाली हो यसरी पाइँदैन यो पेटीमा खुला गराइदिनुपर्छ भइहाल्छ हजुरले अब यो आजसम्म गर्नुहुन्छ कि नभए हाम्रो टोली आउँछ भोलि आएर हामीले लिएर जानुपर्ने हुन्छ हामीले काट्यौँ भने हजुरलाई छोड्दैनौँ हामीले काटेर लयौँ भने तपाईँलाई छोड्दैनौँ तपाईँले काट्नुभयो भने रहन्छ क्या यो जतन गरेर राख्नु पाउनु भयो क्या यो माल यो पर्दैन काटेर लैजानु हामीले लैदिए हुन्छ ए नरेश ल अब त्यो भोलि त्यो यता काट्न आउँदाखेरि काटेर लैजानु मलाई के गर्नु पर्छ उल्टै जरिवाना नि हुन्छ नि सर थाहा छ कि छैन हजुर वडाले उल्टै जरिवाना नि गर्न सक्छ यो अब संरचना राख्ने अनि सरकारलाई हटाउने यो सामुदायिक भवन हो अब यो यसको उपनि हुन्छ चाबी त हामी लगाइदिइहाल्छौँ नि हामी लगाइदिइहाल्छौँ तपाईँहरूले लाउनै पर्दैन बन्द गर भनेपछि हामी बन्द गरिदिइहाल्छौँ नि तपाईँहरूले भन्नै पर्दैन नि अस्ति अस्ति भन्नुभयो होइन तपाईँहरूले नै सडक तान्नु पर्दैन क्या हामी अहिले के गर्नुहोस् भने त्यो इमर्जेन्सी बिरामीहरूको पनि मोर्चार बनाउँदै रहेछ त्यो तपाईँ बनाएर डेलिभरी दिनुहोस् त्यो बन्द गर्नुहोस् यसको दुरुस्त बनाउँ ठिक छ हुन्छ वडा सदस्य सहित महानगरपालिकाको टिम इन्सपेक्टर ईश्वर वाग्ले इन्सपेक्टर शिवजी दाहाल सहित उहाँहरूको टिम हामी देखिरहेका छौँ यहाँ महानगर प्रहरी बलको टिम मौले बरेर हुन्छ त कागजले बोल्नु पऱ्यो नि अर्को नम्बरको लागि यसको माप्दैन नम्बर यो फोर किन यो फोर किन गरे सुन अहिले सटर बन्द गर्ने आफ्नै ताजो लगाउने त्यसपछि हामी मापदण्डको बारेमा हामी कहाँ आउने हेर्छौँ नाप्छौँ पुग्यो भने खोलिन्छ नभए यो तपाईँ खोल्दैन अर्को ठाउँ खोज्ने या मापदण्ड पुऱ्याउने कुरा बुझ्नु र आफै लगाउनु ताजो आफै हारिदियो सटर प्रधान बन्द गर मान्छे मान्छे उताबाट निकाल्ने मान्छे उताबाट बाहिर उता बाहिर निकाल्ने उहाँहरू जम्मै भित्र जाने हो ल उहाँले निकाल्नु बाहिर आउनु बाहिर आउनु बाहिर मोटरसाइकल बाहिर निकाल्नु पर्ने पनि निकाल्नु रुम माथि छ ऊ त पछाडि ढोका छ नि त्यो बन्द गर्ने बाहिर आउनु रुम माथि छ उहाँ त्यो बाटो यो बाटो उहाँको हुन्छ कतै पनि होइन ऊ त के घरभित्र बनाउनुहोस् तपाईँले भन्ने ठाउँ हो त्यहाँनिर चाहिँ यहाँ बसेर सफा गर्नु अनि सफा होइन भने मैले त तल घर छैन कि त्यो घरभित्र बनाउनुहोस् भन्ने ठाउँ तपाईँले बाटोमा चौतारोमा त्यहाँ बस्ने चुरोट खाने त्यहाँ फोहोर गर्ने दुनियाँ दिवाना त्यो गरेर सर बन्द गर्छु अहिले बन्द गर्छु अहिले तानु सर बाटो सबै सफा गर्छौँ दर्ता छैन सर यो दर्ता छैन दर्ता नहुने ठाउँमा हो वडा सदस्य दर्ता पनि छैन मापदण्ड अनुसार उहाँले होटल सञ्चालन या चिया पसल सञ्चालन गर्यो भने पाँचजना मान्छे आफ्नो होटलभित्र राखेर खुवाउन सक्नु पऱ्यो जस्तै उहाँले चिया दिनुहुन्छ सबै मान्छे बाटोमा बसेर चिया खान्छन् चिया चुरोट खाइदिन्छ सार्वजनिक स्थलमा अब त्यहाँ फोहोर हुँदैन भन्ने कुरा भएन कि आफूले व्यवसाय गर्दाखेरि मापदण्डभित्र रहेर कारोबार गरौँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो महानगरपालिकाले त्यही हुन्छ होइन उहाँहरूको अब बन्दै हुन्छ यो हामीले चाहिँ अब बन्द गऱ्यौँ उहाँलाई सामान निकाल्नसम्म मौका दिने एउटा केही होला नत्र हामी बन्दै गर्छौँ यो आजबाट ओ अरू के हुँदैछ तपाईँको 29 वडामा भन्नु अरू हाम्रो 29 वडामा अब यो सार्वजनिक जग्गा जसरी मिचेर बनाइरहेको छ नि यस्ता सञ्चालन व्यवसाय अरू यो अटो पार्ट्स चाहिँ जुन धुनी ओर्ने बाटोमा आउँछ पानी मापदण्ड विपरीत जुन अटो एउटा सञ्चालन गरिरहेको छ वर्कसप त्यस्ता वर्कसपहरू चाहिँ हामी बन्द गर्दैछौँ हजुर यो उहाँलाई के उहाँले सुधार गर्न सक्नुहुन्न यो ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ नि दुईवटा मान्छे सानो स्पेसै छैन टेबलै छैन उहाँसँग चिया कसले राखेर कहाँ खुवाउने त खुवाउने ठाउँ त हुनु पऱ्यो नि कमसेकम भित्र हुनु पऱ्यो ठाउँ हुनु पऱ्यो नि त ए त्यही कारणले हो ल शुभनाम सरको म सन्तोष ढुङ्गेल वडा सदस्य हजुर हुन्छ स्पेस सानो सर स्पेस सानो त्यसको मापदण्ड पुग्दैन ए वर्कसप सञ्चालनको मापदण्ड जुन बनेको छ त्यो मापदण्ड अनुसार यो वर्कसप सञ्चालन भएको छैन अर्को कालो पत्रै फोर छ यो भैँभरी जस्तो कालो पनि गर्न पाइँदैन यसमा तपाईँको चाहिँ दक्ष प्राविधिक हुनु पऱ्यो एउटा लाइसेन्स होल्डर अध्यक्ष प्राविधिक हुनु पऱ्यो कम्तीमा 4-5 जना मान्छे बस्ने स्पेस हुनु पऱ्यो कुर्ती साइजको मोटरसाइकल धोएको चाहिँ तपाईँ यो कालो जुन पदार्थ जान्छ मैलो त्यसको ट्रिटमेन्ट गरेर फाल्नु पऱ्यो त्यो सडकमा आउनु भएन त्यो जुन धोएको
यी कुराहरू यसमा पुग्दैन। अरू महत्त्वपूर्ण कुरा त के पुग्दैन भने यसको क्षेत्रफल पुग्दैन हो। ल भिजन भाइले को को हुनुहुन्छ मैले भने बुझ्नुभयो नि यो ताल त लगाइसकेपछि भोलि तपाईँहरू ओडामा जाने हाम्रो सदस्यजीहरू आउनुभएको छ के मापदण्ड चाहिने भयो यसको लागि भनेर सोध्ने त्यो अनुसारको पुरा गर्ने अनि मात्रै खोल्ने है त। ल जाउँ भित्र जानुहोस्। को को हुनुहुन्छ भित्र जाने छ भाइ पनि हो। तपाईँहरूले आफै लाउनुहोस् आफै खोल्नुहोस् यो काम नगर्नुहोस् है त। आफै लाउने आफै खोल्ने भित्र काम नगर्नु प्रक्रिया पुऱ्याउँछन् अनि काम चाबी महानगरको लाग्दैछ कि होइन उहाँहरूले अब उहाँ भित्रै आफू बस्ने पनि यहीँ छ काम गर्ने पनि एकै ठाउँमा बस्ने पनि एकै ठाउँमा भएको हुनाले हामीले लाएर उहाँहरूलाई फेरि बन्देजै गराउन त मिलेन नि। एउटा निकास छोड्नुपर्छ मापदण्ड पुरा गरेर मात्रै चलाउनु पर्यो। मापदण्ड पुरा गर्नको लागि उहाँहरूलाई वडामा सम्पर्क गर्न भनेको छ उहाँ जानुहुन्छ त्यही अनुसार उहाँहरूले विधि पुऱ्याएर गर्नुहुन्छ। हस् धन्यवाद। हामी देखिरहेका छौँ यहाँ नजिकै भर्खरै मात्रै एउटा मोटरसाइकल वर्कसपमा यहाँ सटर लगाइएको छ चाबी लगाइएको छ भने एउटा चिया पसल होटलमा पनि यहाँ लगाइएको छ हामी देखिरहेका छौँ। यो ठाउँमा महानगरपालिकाले यसलाई खाली गराउने काम गरिरहेको छ। अहिले तत्काल खोल्न पाउनुहुन्न उहाँले? उहाँले पाउनुहुन्न हो र उहाँले खोलेर जुन हालतमा छ त्यही हालतमा व्यापार बिजनेस गर्न बाटोमा गर्न पाइएन नि त। हजुर सर एक दिन त के अरे यहाँ घर के भनाइ छ तपाईँ अनि म बोलाएर अनि म गर्न आउँछु नि। सामान रह्यो बाहिर ल्याउनु पाइएन वडामा गएर सम्पर्क गर्ने वडामा तपाईँलाई निकास दिनुहुन्छ नि के सामान राख्न मिल्छ उहाँहरूले त्यो दिनुहुन्छ त्यही अनुसार। यो पनि वर्कसपै हो सर मोटरसाइकल वर्कसप हेर्नुहोस् त कस्तो पत्याउनै नसक्ने खालको ठाउँ पनि नजिक नजिकै एउटा मापदण्ड अनुसार महानगरले बनाउन खोज्दैछ र यसलाई यो चाबी लगाउने काम भइरहेको छ। हेर्न सक्छौँ वडा नम्बर 29 अन्तर्गतको धेरै क्षेत्रमा यति बेला महानगरपालिकाले यो धोबी खोला करिडोर अनाम नगरको भाटबटेनी हुँदै सेतो पुलतर्फ अगाडि बढ्ने साइडको 29 नम्बर वडातर्फको क्षेत्रमा महानगरपालिकाले एक्सन लिँदैछ। नभएको हुनाले प्रष्टै राजु मोर्सल वर्सल हरि टुटु सटार मापदण्ड पुरा नभएको बन्द गरिएको यी मापदण्डहरू छन् यी मापदण्ड यसको पुरा भएको पाइएन त्यस कारण यो सब बन्द गर्यो केही अरू भनाइ व्यवसाय दर्ता महानगरपालिकाको भनेपछि हाम्रो वडाको भने पनि केन्द्रको भने पनि त्यही हो क्या। वडामा पनि गर्नुपर्ने माथि पनि गर्नुपर्ने भन्ने बुझ्नुहुन्छ उहाँहरूले। हजुर त्यही नै एउटै हो त। हजुर वडा मार्फतै गर्ने हो त। हजुर नभए दर्ता गर्न जानु भन्ने होला होइन उहाँहरू दर्ता त गर्नु पऱ्यो नि यहाँ रहेछ भने रिन्यू छ खोइ अब यो कसरी हेर्नु त ओरिजिनल खोइ पछाडि ल्याउनु न ओरिजिनल यो त होइन त। अहिले के गर्ने थाहा छ तपाईँको त्यो करिब करिब हाम्रो अभिलेखमा पनि मापदण्ड थोरै पुग्छ भन्ने देखिया छ। अहिले तत्काल व्यवसाय बन्द गर्ने वडामा जाने यो यो यसको चाहिँ सबै कागजपत्र बनाएर आएपछि मात्रै सञ्चालन गर्ने अहिले बन्द गर्नुहोस्। स्थानान्तर हुन्छ त्यो स्थानान्तर गएर अनि टक्क लगीकरण गर्ने अनि मात्रै गर्ने अहिले बन्द गर्छु हुन्छ भने के छ मापदण्ड तपाईँको सबै छ हाम्रो अब मापदण्ड पुरा भएको हुनाले नयाँ व्यवसाय दर्ता गर्नु पऱ्यो भन्नुहोस् व्यवसाय दर्ता हुन्छ अहिले त सटर तान्नुहोस् बोलाउनु सर अब अहिले बन्द गरिदिनुहोस् आइतबार वडामा सम्पर्क गर्नुहोस् तपाईँको छ वर्षको रिन्यू फेल रहेछ रिन्यू गरेर आवश्यक दस्तुरतिर मात्रै सञ्चालन गर्ने अहिले बन्द गर्नुहोस् बन्द बुझ्नुभयो नि तपाईँले अनि यो फोटोकपी गर्दाखेरि दायाँमा अगाडि र पछाडिको देखिने गरी अनि यहाँ बाहिर राख्ने गर्नुहोस् खोजिरहनु नपरोस् है त। ल कानुन कडा छ कानुन तपाईँहरू कानुन कडा हुनु परेन तपाईँहरू दर्ता गर्नुभएको छ 5-7 वर्ष अगाडि त चुपचाप बस्नु भएको छ अब थाहा छैन हो कि के हो तपाईँ कानुन थाहा छैन भन्नु पाइएन हजुर होइन हजुर यसरी हामी बुझाउँदै आइरहेको छ जुन यहाँको वडामा पनि धेरै छ जुन धोबी खोला करिडोर आसपासमा पनि जुन टहराहरू टहरा जन्ने जुन पसलहरू छ नि हजुर हजुर यसलाई नियमन गर्दै हुनुहुन्छ त्यसो भए होइन हामी गइरहेको छ हजुर गइरहेको छ वर्कसपहरू कतिपय मापदण्डमा छैन वडा नम्बर 29 होइन यहाँ 29 शुभनाम सरको अनिल श्रेष्ठ वडा सदस्य र हामीले देख्यौँ दुईजना वडा सदस्य सहित महानगरपालिकाको टिम दुईजना इन्सपेक्टर साहब सहितको टिम फिल्डमा हुनुहुन्छ उहाँहरू र जुन विभिन्न क्षेत्र जुन एउटा मापदण्ड नपुगेका कतिपय वर्कसपदेखि अरू पसलहरू र जुन सार्वजनिक ठाउँलाई प्रयोग गरेर धुमपान जन्य बिक्री वितरण गर्ने र व्यापार गर्ने क्षेत्रमा महानगरपालिकाले यसलाई बन्द गर्ने काम गरिरहेको छ। मेरो टेक प्रसाद चाहिँ यतै बस्नुहुन्छ अब बालन शाहले यो त चिटिक्क बनाउँदैछन् त खै अब भन्छन् बनाइदिने कि भत्काएर फाल्ने
यहाँ बन्छकै र मान्छे हिँड्नु पर्यो नि त सबैजना मान्छे हिँड्नु पर्यो तपाईँहरू जस्तो वृद्ध वृद्धहरूलाई ज्येष्ठ नागरिकलाई पार्क पनि बनाउँदैछ नि त महानगरले ओडाले कहाँ छ होइन ओडाले विभिन्न ठाउँमा बनाउँदैछ तपाईँको ठाउँमा नि माग्नु पर्यो ओडामा गएर भन्नु पर्यो होइन र हजुरहरू जस्तोलाई चाहियो शीतल ताप्ने ठाउँ त चाहियो त चाहियो होइन ठिक हो हजुरको भनाइ ठिक छ यो जुन अलिकति शीतलता छाप्नु भयो सबैलाई यहाँ भोरिभरा हुन्छ सही हो।